नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु हाम्रो एन्ड्रोइड मोबाइल फोनको लागि धेरै नै कमालको मोबाइल एप्लिकेसनको बारेमा। साथीहरु, हामी मध्ये धेरै जना मोबाइल युजरहरुलाई यो एप्लिकेसनको बारेमा थाहा छैन, यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरु, यदि तपाईहरुले पनि मोबाइल फोन प्रयोग गर्नुहुन्छ भने तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नै पर्ने हुन्छ, किनकि साथीहरु यो एप्लिकेसन चाहिँ तपाईहरुको मोबाइल फोनको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। जस्तै साथीहरु, मैले चाहिँ तपाईहरुलाई एउटा यहाँनिर उदाहरण दिन गइरहेको छु। साथीहरु, तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा थुप्रै प्रकारको लन्चरहरुको प्रयोग गर्नुहुन्छ होला आफ्नो मोबाइल फोनलाई राम्रो देखाउनको लागि। तर साथीहरु, तपाईहरुलाई के यो कुरा थाहा छ तपाईहरुको मोबाइलको मेसेज एप्लिकेसनको ब्याकग्राउन्ड सधैँ व्हाइट कलरको हुने गर्छ र साथीहरु तपाईहरुको त्यो मोबाइलको मेसेज एप्लिकेसन चाहिँ धेरै नै बोरिङ हुने गर्छ, किनकि साथीहरु तपाईहरुले त्यो मेसेज एप्लिकेसनमा कुनै पनि कलरफुल अथवा एट्र्याक्टिभ लुक देख्न सक्नुहुन्न। जस्तै साथीहरु, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। साथीहरु, म चाहिँ मेरो मोबाइलको मेसेज एप्लिकेसनलाई ओपन गर्छु र साथीहरु त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको मेसेज एप्लिकेसन चाहिँ धेरै नै कलरफुल अथवा एट्र्याक्टिभ रहेको छ र सँगसँगै यसले चाहिँ मेरो मोबाइललाई एउटा नयाँ लुक दिइरहेको छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलको मेसेज एप्लिकेसनलाई एट्र्याक्टिभ अथवा कलरफुल बनाएर आफ्नो मोबाइललाई एउटा नयाँ लुक दिन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइलको मेसेज एप्लिकेसनलाई कलरफुल अथवा एट्र्याक्टिभ बनाउनको लागि आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ NEWMASSENGER मेसेन्जर। न्यू मेसेन्जर टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु, न्यू मेसेन्जर टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरु तपाईहरुले यहाँनिर 5th नम्बरमा देख्न सक्नुहुन्छ न्यू मेसेन्जर भनेर लेखेको छ। यहाँनिर 5th नम्बरमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यहाँनिर 5th नम्बरमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ न्यू मेसेन्जर 2018। साथीहरु, यो एप्लिकेसन चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नु होला र साथीहरु अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरु, ओपन गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरु तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलको मेसेन्जर एप्लिकेसनको ब्याकग्राउन्डमा चाहिँ छुट्टै प्रकारको फोटो सेट भइसकेको छ अथवा कलरफुल इमेज सेट भइसकेको छ र साथीहरु तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलको मेसेन्जर एप्लिकेसन चाहिँ धेरै नै कलरफुल अथवा एट्र्याक्टिभ देखिरहेको छ। यदि साथीहरु तपाईहरुले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले अरु कुनै पनि वालपेपरलाई सेट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरुले यहाँ माथिपट्टि सेटिङको आइकन देख्न सक्नुहुन्छ। यो सेटिङको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, सेटिङमा टच गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरु तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ थीम स्टोर भनेर लेखेको छ। यो थीम स्टोरमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो थीम स्टोरमा टच गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले थुप्रै प्रकारको इमेजहरु देख्न सक्नुहुन्छ अथवा वालपेपर र साथीहरु तपाईहरुले यहाँनिर जुन वालपेपर मन पर्छ तपाईहरुले त्यो वालपेपरलाई यहाँनिर सेट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यो वालपेपर मन परेको छ भने तपाईहरुले यो वालपेपरमाथि चाहिँ एकचोटि टच गर्नुहोस्। साथीहरु, जुन वालपेपर तपाईहरुलाई मन पर्छ त्यही वालपेपरमाथि एकचोटि टच गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुन्छ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलको प्ले स्टोर ओपन भइसकेको छ र साथीहरु तपाईहरुले यो थीमलाई चाहिँ आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो इन्स्टलको बटनमा टच गरेर यो थीमलाई चाहिँ आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला। साथीहरु, यो थीमलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि यो इमेज चाहिँ तपाईहरुको मोबाइलको मेसेन्जर एप्लिकेसनको ब्याकग्राउन्डमा गएर डाइरेक्ट सेट हुनेछ र साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइलको मेसेन्जिङ
एप्लिकेसनलाई चाहिँ धेरै नै कलरफुल र एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि व्यक्तिलाई मेसेज पठाउन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर पेन्सिलको आइकन देख्न सक्नुहुन्छ। यो पेन्सिलको आइकनमा टच गरेर तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि व्यक्तिलाई मेसेज पठाउन सक्नुहुन्छ र साथीहरु त्यो मेसेज चाहिँ धेरै नै कलरफुल हुनेछ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कलरफुल र एट्र्याक्टिभ हुनेछ। साथीहरु यो रहेको थियो एउटा सानो एप्लिकेसन, जुन सानो एप्लिकेसनको मद्दतबाट तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइलको मेसेजिङ एप्लिकेसनको ब्याकग्राउन्डमा आफूलाई मनपर्ने कुनै पनि कलरफुल इमेजहरु राख्न सक्नुहुन्छ र सँगसँगै आफ्नो मोबाइलको मेसेजिङ एप्लिकेसनलाई चाहिँ एट्र्याक्टिभ र कलरफुल बनाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले आजको यो भिडियोमा केही कुराहरु बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र साथीहरु अझैसम्म तपाईहरुले यो युभी एडभाइस च्यानल सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घण्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।